देखान भयो यो चना भिजाएर उसिनेको हो, आलु चाहिँ काटेर चपटेको बनाइएको छ, प्लस प्याज अनि काँक्रा। आज चाहिँ भुजाएको नभएर हामी चौचौको चपडे बनाउँदैछौँ। हेर्नुहोस् यहाँ चौचौ छ है, चौचौको चपडे बनाइँदैछ। प्लस यहाँ हेर्नुहोस् यो जिन्जर जिन्जर भने लसुनको कटिङ गरिएको यो धुलो छ, प्लस यहाँनिर अदुवाको पनि छ। अनि यहाँ चाहिँ भन्नुहुन्छ भने टमाटर छ काटेको कटिङ गरेको, अनि बन्दकोपी छ, खोर्सानी छ। अब त्यसमा चाहिँ चटपडे चाहिँ एकदम नेचुरल खालको चटपडे हामी बनाएर खाइँदैछ होइन, एकदम स्वादिष्ट। त्यसमा चाहिँ अब मेरो मुखबाट पानी आइसक्यो होइन, यो तेल लगाइँदा चाहिँ अब आफ्नै बारीको सनफ्लावर तेल हेर्ने कम्पनी आफ्नै हो यो ब्रान्डेड। अब नमक त भन्नु पर्दैन, यो आफ्नै बारीको नमक, अलिकति समुद्रको पानी दिएर लगाउँदा भइहाल्छ। अनि यो कागती पनि अब समुद्र पारीबाट बोकेर ल्याएको, हाम्रो जहाँले हामीलाई खाऊ भनेर ल्याइदिएको। अनि कागतीको झोलिक पनि छ, अमिलो अमिलो पनि खानुपर्छ नि त होइन, गर्मीमा शीतल हुन्छ। लु अब विधि सुरु गरेँ। अब मेरो यो कलिलो कलिलो हातले होइन चटपटे बनाउनु चाहिँ कसरी बनाउनु पर्छ भन्दा चाहिँ लु विकास दाजु पनि आएछ। अब यहाँनिर लु झकास दाजु पनि अलिकति आउनु पर्यो यहाँनिर हेर। भाइ म कहाँ बस्नु भन्नु, यहाँ बस्छ न दाजु, यहाँ बस्नु। ल तिमीले काटेर दुःख गरेको छ होइन। अब चटपटे चाहिँ कसरी बनाइन्छ भनेर मैले सिकाउँदैछु हेर। हस् अस्ति अस्ति अब जानेन, सानोमा त्यस्तै भइहाल्यो होइन, ठुलो सिकाएँ। चटपटेमा आउँदा खोर्सानी छ, टमाटर चाहिँ अलिक सानो भयो, भाँडा भोकी जस्तो पनि लाग्छ। यो टमाटर हो, यो यो कोपी, यो खोर्सानी होइन, यो अर्ग्यानिक खोर्सानी हो है। यो आलु अस्ट्रेलियाबाट आएको हो, हो त्यो मान्छु यो चना, यो चना कहाँदेखि आएको, चना इन्डियादेखि आएको। यो अदुवा लसुन कताबाट आएको, साउदीदेखि आएको, साउदी आएको। चाउमिन कहाँबाट आएको, नेपालबाट आएको, नेपालबाट आएको। यो काँक्रा कहाँबाट आएको, बारेनबाट आएको। अब यस्तो खालको चटपटे बन्दैछ, अब विश्वमा यो इन्टरनेसनल चटपटे बन्दैछ है लो होइन। लु हेर्दै जानु कसरी बनाउँछौँ चटपटे। लु मैले सुरु गरेँ, आफै पनि विचार गरेर, ध्यानमा विचार गरेर भरे फेरि म अर्कोचोटि बनाउनु लाउँदा आफै बनाउनु मलाई नसोधी। हस् ल यसरी हाल्ने हो बन्दकोपी होइन, टमाटर। अब यो यसरी मिसाउने, यो के हो काँक्रा मिसाइँदैछ, काँक्रा। अनि यो काँक्रा सहित यो अब के अरे यो प्याज, प्याज यसरी मिसाउने। ओहो ठुलो भाँडा अब यहाँनिर मजालाई घोलेर खानुको लागि चटपटेको साथ स्याउ। अब यो लसुनको धुलो होइन यसरी मिसाउनुपर्छ है दाजुहरू सबैजनाले हेर्दै जानु। मा नेपाली केटाहरूले नबनाएर मधेसीहरूले बनाएर यसरी भाइ ठुलो डेक्ची पनि लिएर आएछ। अब यता खनाउँदा अब अलिकति सानो भएको कारणले यता खनाएर चाहिँ अब मजा चाहिँ घोल्नेवालामा त्यो निम्बुको रस हो त्यो उगाएरमा देखाइदेऊ निम्बुको रस दाजु, निम्बुको रस। अब यसरी माल पत्ताहरू हाल्दै हाल्दै गएपछि अब आलु पनि हाल्नुपर्छ। यो चाहिँ नेपाली भैयाको चटपटे बनाइ तरिकाहरू, यो तेल पनि हाल, एकछिन अब म यो मटर हाल्छु यहाँ। मटर तेल कति हाल्नु भयो, अब लगाउँ तेल, तेल लगाइदिउँ, तेल लगाइदेऊ फान फान घुमाउँदै मलाई छ कि तिमीले छ ग्यास्ट्रिक ग्यास्ट्रिक भनेको। अब नुन पनि लाउँदैछु यसरी यसरी नुन लगाएर होइन, नुन लाँदैछ होइन, फुलन्देको काकाले त के पो गुटुङ एक्सनको साथमा हो कि बा
घुमाउँछौ त नेत्र हामी त त्यसरी घुमाउँछ अब यो एकचोटि सबै लगाइदिने कि अलिकति हो सबै लगाऊ न तिम्रो त प्रोग्रेस नै एक दुई दिन त र अब चटपटेको उयो रेडी हुन आँट्दैछ यहाँ घोल्दैछु मेरो करिलो करिलो हातले होइन अब खाने यो सम्पूर्ण सबैजनाले हेर्दै हुनुहुन्छ होला तपाईँहरूलाई पनि बनाएर खानु मन लाग्छ नि यसरी बनाएर खाँदा हुन्छ त्यो भैयाले बनाएको कति नराम्रो नामसाम सबै बनिसक्यो पुरा तयार भइसकेछ मसाला पुरा अब यो कस्तो चटपट्यो भन्दा फेरि यो मधेसीले बनाएको नेपाललाई बनिने चटपट्यो नेपाली भैयाको चटपट्यो होइन यो त इन्टरनेसनल चटपट्यो काकाले बनाएको काकाले पो बनाएको चटपट्यो त यो धन्ना झक्कासेले आएर अब मेरो जिब्रोबाट पानी आउनु थाल्यो यो देखेर चाहिँ है झर्छ झर्छ काकाको इन्टरनेसनल चटपटे है सबै यसको नामै टपिकै यसको अलिक धेर हुन्छ अलिक मसलाहरू सबै मिलाएर हाल आलु मात्रै नहालो चाखा त कस्तो भएछ आलु मात्रै हुन्छ नि आलु मात्रै फ्रेस हुन्छ कसरी चटपटेको हुन्छ ल सुरु ल इन्टरनेसनल भएछ लु त्यसो भने अब खानुपर्छ लु दाजु अब त्यो सबैजनालाई अब हामी यसरी खाँदैछौँ होइन अब के भन्छौँ भने यसरी सबैलाई खानुको लागि स्वागत गर्नु न अब हजुर खानुको लागि बोलाउनु पऱ्यो नि सबैलाई खानुको लागि बोलाउँदा त त्यस्तै हो नि सबैजना आइहाल्छ नि सत्ताइसजनाले खाएको भन्ने त भाग चाहिँ चारवटा मात्रै ल अब हामी सबैजनालाई बोलाउँदैछौँ विशेष रूपमा हाम्रो सरल दाजु चाहिँ पाहुनाका रूपमा उहाँदेखि लुगा त आइदिनु पर्यो अगाडि चाहिँ आएर गरिदिनु पर्यो धेरै चम्चीले राम्रो विशेष अतिथिमा बोलाएको नाम त भयो विशेष अतिथिको कामै हो चम्ची ल्याउने ल निराज दाई एकै ठाउँ दिने तपाईँहरूलाई होइन त्यो चम्मिस लगाएर खाने हो नि त दुई भाग हाल्दैन त्यहाँदेखि अनि फिर्नुपर्छ नि त हौ